नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी राजनीतिक रूपले विभाजन भइसकेको नेकपाको प्रचण्ड नेपाल समूहले घोषणा गरेको आम हडतालका विषयमा अलि बढी केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। प्रतिनिधि सभा विघटन गरेको विरोधमा आन्दोलन गर्दै आएको नेकपाको प्रचण्ड नेपाल समूहले आह्वान गरेको आम हडतालको असर देशव्यापी परेको छ। राजधानी काठमाडौँमा हडतालको असर तुलनात्मक रूपमा केही कम परेको देखिएको भए पनि देशव्यापी रूपमा प्रभाव परेको छ। प्रतिनिधि सभा विघटन गरेको विरोधमा आन्दोलन गर्दै आएको नेकपाको प्रचण्ड नेपाल समूहले बिहिबार आह्वान गरेको आम हडतालको कारण भने फरक छ। असंवैधानिक रूपमा सरकारले विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति गरेको विरोधमा नेकपाको प्रचण्ड नेपाल समूहले बिहिबार आम हडताल घोषणा गरेको थियो। आम हडतालका क्रममा नेकपाको प्रचण्ड नेपाल समूहका शीर्ष नेताहरू नै सडकमा आएका छन्। सडकमा निस्केका अध्यक्ष प्रचण्डले अब केपी ओली नेतृत्वको सरकारको दिनगन्ती सुरु भएको दावी गरेका छन्। उनले आगामी फागुनमा सबै राजनैतिक दलले संयुक्त रूपमा सडक प्रदर्शन गर्ने विषयमा छलफल चलिरहेको र फागुनदेखि हुने आन्दोलनमा कांग्रेस समेत सडकमा सँगै आउने जिकिर समेत गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध अझ सशक्त आन्दोलन गर्ने बताएका छन्। सरकारले संविधान मिच्ने काम गरेको र लोकतन्त्रमाथि प्रहार गरेको भन्दै सशक्त आन्दोलन गर्ने र प्रधानमन्त्री ओलीलाई जनताले हटाउने प्रचण्डले दावी समेत गरेका छन्। असंवैधानिक र अलोकतान्त्रिक तरिकाले संसद विघटन गरिएको र जनताको अधिकार खोज्न खोजिएकाले आफूहरू आन्दोलनमा आउनु परेको प्रचण्डको दावी छ। आन्दोलन केपी र प्रचण्ड बीचको जुहारी नभई गणतन्त्र र गणतन्त्र विरोधीको लडाईँ भएको उनले बताएका छन्। प्रचण्डले शुक्रबार ओली समूहले काठमाडौँमा गर्न लागेको सभालाई पञ्च र्याली भएको बताएका छन्। संसदीय सुनवाई नगरी संवैधानिक आयोगहरूमा नियुक्त गरेर प्रधानमन्त्री ओलीले जंगली राज जस्तो गर्न खोजेको प्रचण्डको आरोप छ। करेन्ट न्यूजको पहिलो खण्डमा नेकपाको दाहाल नेपाल समूहको नेकपाको अध्यक्ष प्रचण्डको यो भनाइ हेरौँ। पहिलो कुरा त हामीले शान्तिपूर्ण आन्दोलन नै सुरुदेखि गरेको पहिलो चरण, दोस्रो चरण, अहिले तेस्रो चरण पनि शान्तिपूर्ण नै हो। हामीलाई यो बन्द हडताल गर्न रहर चाहिँ थिएन, तर एउटा बाध्यता हो। जनताको लागि आन्दोलन एउटा बाध्यताको रूपमा आउँछ। अहिले जसरी संविधान नियम कानुन मिचेर झन्डै झन्डै जंगली राज चलाउन खोजिएको छ, त्यसको प्रतिवाद गरिएन भने 70 वर्ष लडेर ल्याएको संविधान, लोकतन्त्र, गणतन्त्र सबै धरापमा परेको हुनाले यो बाध्यात्मक स्थिति हो। हामीलाई थाहा छ जनतालाई यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहना, जनताको भावनालाई हामीले बुझेका छौँ, सम्मान पनि गर्छौँ। तर कहिलेकाहीँ यस्तो बाध्यात्मक अवस्था आउँछ। यो जनताकै लागि हो, लोकतन्त्रकै लागि हो, समृद्धिकै लागि हो र यस खालको आन्दोलनहरू जनताको निम्ति उनीहरूको अधिकार स्थापित गर्ने आन्दोलन भएको हुनाले केही दुःख भए पनि, केही अप्ठ्यारो भए पनि जनताले साथ दिँदै आएका छन्, अहिले पनि दिन्छन् भन्ने हाम्रो विश्वास छ। जस्तो पछिल्लो समय माघ 9 गते तपाईँहरूको शक्ति प्रदर्शन पछाडि माघ 23 गते अर्थात् भोलि नारायण हिजो अगाडि सरकारी तर्फबाटै अथवा प्रधानमन्त्रीकै तर्फबाट चाहिँ अर्को एउटा काउन्टर भइरहेछ। नारायण रोजिनु फेरि 23 गते सरकारको तर्फबाट प्रदर्शन हुनु। अब एउटा कुरो त के हो भने सरकारले जसरी संविधान मिच्ने काम गरेको छ, दिउँसै रात पार्ने काम गरेको छ, लोकतन्त्रमाथि प्रहार भएको छ, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ, त्यसको विरोधमा देशका सबै राजनीतिक दल, नागरिक आन्दोलन, पत्रकार, बुद्धिजीवी, साहित्यकार, कवि, कलाकार सबै नै उत्रिसकेका छौँ। सबैको विरोध छ। यस्तो बेलामा सरकार आफैले जुलुस निकाल्ने भनेको त्यो मैले त सुरुदेखि भनेको छु। हिजो पञ्चायतको बेलामा पञ्चहरूले पञ्च र्याली निकाल्थे, भयभरका ब्युरोक्रेसीका मान्छेहरूलाई ल्याएर मान्छे खरिदेर पैसाबाट ओसारेर चाहिँ निकै ठुलो 46 सालको आन्दोलन अगाडि म सम्झिन्छु। अहिले पनि ठुल्ठुला पञ्च र्याली हुन्थे, लाख, 1.5 लाख, 2 लाखका। तर त्यो पञ्च र्याली थियो, त्यो निम्नी बेलाको बत्ती थियो। आफैले संविधान मिच्ने, आफैले लोकतन्त्रमाथि प्रहार गर्ने अनि आफै मान्छे बटुलेर जुलुस गर्ने भनेको यो पञ्च र्याली बाहेक केही होइन। हामीले गरेको जनआन्दोलन, जनप्रदर्शन हो। अब केपीजीले गर्ने भनेको पञ्च र्याली बाहेक केही पनि हुँदैन। मैले त भनेको छु, उहाँले जुन दिन संविधानको घात गर्नुभयो, जुन दिन चाहिँ संविधान मिचेर चाहिँ संसद विघटन गर्नुभयो र अहिले पनि जसरी हिजो संवैधानिक परिषद न त्यसको प्रक्रिया पुगेको छ, न त्यो ऐन अनुसार छ,
न नियम अनुसार छ, जबरजस्ती लगेर शपथ ग्रहण। उहाँ अदालतमा रिट परेको छ, त्यसको सुनवाई गर्नु पनि छैन, सुनवाई समिति पनि छैन भनेपछि यो प्रतिगमनको पनि असाध्य भद्दा रूप देखियो। मैले त यसलाई जङ्गली राजको सुरुवात भएको जस्तो ठानेको छु। त्यसकारण नेपाली जनता केही अप्ठ्यारो भए पनि आन्दोलनमा साथमा छन्, त्यही विश्वास मेरो छ। अन्तिम सर, जस्तो अहिले यो पछिल्लो समय तपाईँले केही भन्ने र उहाँले त्यसको जवाफ दिने, अब उहाँको जवाफ आएपछि फेरि तपाईँले दिने केही चिजहरू जोड्न खोजेको चाहिँ यो जुहारी चलिरहँदाखेरि र उहाँले भनौँ न अब अहिले संवैधानिक निकायको उयो भयो, फेरि सम्मेलन गरिरहनु भएको छ, तपाईँहरूको यो आन्दोलन अब अझै सशक्त बन्छ अथवा यस्तै आन्दोलन हडतालहरू हुन्छन् आगामी दिनमा यदि उहाँको यही तरिकाको भनौँ न कार्य रहिरहेमा तपाईँहरूले गर्ने के हो तपाईँहरूको? अब पहिलो कुरा म के भन्न चाहन्छु भने यो केपी ओली र प्रचण्डको बिचको जुहारी हुँदै होइन। यो नेपाली जनताले 70 वर्ष लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्ने कि नगर्ने भन्ने मुद्दा हो। मानिसहरू एक थरीले यो प्रचण्ड र केपी ओलीको या माधव नेपाल र केपी ओलीको भन्न खोजेका छन्, त्यो सत्य होइन, पहिलो कुरा। दोस्रो कुरा, संविधान मिचिएको हुनाले के नेपाली कांग्रेस के जसपा सबै राजनीतिक दल पनि त यो असंवैधानिक र अलोकतान्त्रिक कदम चाले सरकारले भनेर त सडकमै छन्। सबै नागरिक आन्दोलन सडकमा छ भने यो केपी र प्रचण्डको जुहारी भनेर बुझ्नु नै गल्ती हुन्छ। यो लोकतन्त्र र लोकतन्त्र विरोधीको लडाईँ हो, यो गणतन्त्र र गणतन्त्र विरोधीको लडाईँ हो। यो समावेशी समानुपातिक यो देशका सबै वर्ग जाति क्षेत्र लिङ्ग समुदायको हक अधिकारको रक्षा गर्ने या त्यसलाई सिद्ध्याउने भन्ने लडाईँ हो, त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन अझ सशक्त हुँदै जान्छ। यो त हामीले हिजो संवैधानिक परिषद र भूमि आयोग सम्बन्धी जे निर्णय सरकारले गर्यो, बलमिचाइ जसरी गरियो, निरङ्कुशताको पराकाष्ठाको रूपमा चाहिँ जसरी गरेको छ, त्यसको प्रतिवाद हामीले जनतालाई जानकारी दिन पनि हामीले यो उपाय अपनायौँ। हाम्रो 28 गतेको जो विशाल शक्ति प्रदर्शन हो त्यो हाम्रो कायम छ। त्यति हुँदा पनि चाहिँ समस्या समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ। र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन्, हाम्रो नेपाली कांग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार बुद्धिजीवी साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ, जनआन्दोलनै हुन्छ। यदि केपीले पश्चाताप गरेर पछि नहट्ने भने ठुलो जनआन्दोलन हुन्छ, यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास छ। नेकपा अध्यक्ष प्रचण्डले फागुनदेखि संयुक्त रूपमा सडक आन्दोलन गर्ने दावी गरे पनि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने अहिलेसम्म पनि एकल रूपमै आन्दोलन गर्ने भनिरहेको छ। कांग्रेसलाई नेकपाको प्रचण्ड नेपाल समूहले संयुक्त रूपमा आन्दोलनमा सहभागी हुनका लागि आह्वान गरेको भए पनि कांग्रेसले भने एकल रूपमा सडक प्रदर्शनका लागि समर्थ रहेको भन्दै कसैको पक्ष वा विपक्षमा रहेर आन्दोलन नगर्ने बताइसकेको छ। कांग्रेसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सहकार्यका लागि आग्रह गरे पनि कांग्रेसले अहिलेसम्म प्रधानमन्त्री वा प्रचण्ड नेपाल समूह कुनै पनि समूहमा नलाग्ने बताउँदै आएको छ। नेकपाको प्रचण्ड नेपाल समूहले गरेको आम हडतालका क्रममा ठाउँ ठाउँमा प्रहरीले हस्तक्षेप गरेको छ। देशभर कैयौं नेता घाइते भएको झण्डै 200 नेता कार्यकर्तालाई प्रहरीले पक्राउ समेत गरेको छ, जसको प्रचण्ड नेपाल समूहले विरोध समेत गरेको छ। प्रचण्ड नेपाल समूहको नेकपाको अध्यक्ष माधव कुमार नेपालले नेता कार्यकर्ताहरूमाथि धरपकड गरेर प्रधानमन्त्री ओलीले एकपछि अर्को अधिनायकवादी चरित्र देखाउन थालेको आरोप समेत लगाएका छन्। उनले काम चलाऊ प्रधानमन्त्री केपी ओली संविधान मिच्दै अघि बढेको र एकपछि अर्को अधिनायकवादी चरित्र देखाउन थालेको आरोप लगाएका छन्। नेपालले संवैधानिक आयोगका पदाधिकारीहरूको जबरजस्ती शपथ गराइएको भन्दै आयोगमा गरिएको नियुक्ति प्रक्रिया नै गलत रहेको बताएका छन्। अधिनायकवादको विरुद्धमा जनतालाई विरोध जनाउनुहोस् भनेर आम हडताल आह्वान गरेको उनको भनाइ छ। शान्तिपूर्ण आन्दोलनमा प्रहरी लगाएर हस्तक्षेप गरेको भन्दै प्रचण्ड नेपाल समूहको नेकपाले सरकारको आलोचना समेत गरेको छ।
भन्ने कुराको पर्याप्त उदाहरणहरू एकपछि अर्को आफै उनले पेश गरिरहेका छन्। उनी लोकतन्त्र विरोधी हुन्, जनताको लोकतान्त्रिक अधिकारको हनन गरिरहेका छन्। विभिन्न ठाउँमा शान्तिपूर्ण जुलुसमाथि लाठीचार्ज गरिएको छ। देशभरिमा त्यस्तो रिपोर्टहरू पाइरहेका छौँ। र त्यस क्रममा हामीले के देखिरहेका छौँ भन्दाखेरि उनले पुलिस शक्तिको दुरुपयोग गरिरहेका छन्, राज्य शक्तिको दुरुपयोग गरिरहेका छन् र उनी एउटा निरङ्कुश शासक रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन्। उनका यिनै कामहरू विभिन्न कुराहरूमा अभिव्यक्त भइरहेका छन्। उनको शैलीहरू, उनका तरिकाहरू, उनका दृष्टिकोणहरू र यसबाट सिङ्गो देश आक्रान्त भएको छ। संविधान नै अहिले मर्माहत भएको छ। प्रतिनिधि सभालाई यिनले हत्या गर्ने जमर्को गरेका छन् र सिङ्गो संविधानका सबै प्रावधानलाई कुल्चिँदै गइरहेको हुनाले यसको प्रतिवाद स्वरूप आम जनतालाई सचेत बनाउनका लागि, समयमा सचेत बनाउनका लागि हामीले आह्वान पनि गरेका हौँ। अवश्य पनि बन्दले गर्दाखेरि जनताले दुःख कष्ट भएको छ, यसमा हामी क्षमा पनि माग्न चाहन्छौँ। कहिलेकाहीँ कष्ट सहनु पर्दो रहेछ। भोलि पाउने सुखका लागि हामी नयाँ समाज बनाउन चाहन्छौँ, लोकतान्त्रिक समाज बनाउन चाहन्छौँ, समाजवाद उन्मुख दिशामा अघि बढ्न चाहन्छौँ। जनताको दुःख कष्टप्रति हामी संवेदनशील छौँ, तर पनि हामीले जनताको कहिलेकाहीँ दुःख उठाएर भोलिको सुखको दिन ल्याउनका लागि लाग्नुपर्ने भएको हुनाले सबैको सहयोगको निम्ति हामी विनम्र आह्वान पनि गर्न चाहन्छौँ। देशमा अमन चयन भयो, देशमा संविधान लागू भयो, देशमा कानुन लागू भयो, राम्रोसँग राज्यले ठिक ढङ्ग गर्यो भने ती जनताका अधिकारहरू सुनिश्चित हुन्छन् है। अहिले मैले अघि पनि भने हाम्रो नितान्त शान्तिपूर्ण हो। शान्तिपूर्ण आन्दोलनलाई बिथोल्नका निम्ति राज्यले एकातिर सञ्चार माध्यमका नाममा साइबर सेना भनेर तपाईहरु आफैले साइबर सेना गठन गरेको छ है। अहिले हामीले अपिल गरेका छौँ त्यो साइबर सेनाले के अरे बन्द फिर्ता गरे भनेर उनीहरूले सामाजिक सञ्जालमा हालिदिए। यो कुन नैतिकता हो है। अनि त्यस्तै गरिकन हामीले अपिल गरेका छौँ शान्तिपूर्ण आज गाडी नचलाइदिनुस्, यातायात नचलाइदिनुस्, स्कुल बन्द गरिदिनुस्, आज व्यापार बन्द गरिदिनुस्। हामीले अपिल गरेका छौँ कारखाना बन्द गरिदिनुस्, आजको अपिल गरेका छौँ। बलजफ्ती गाडी चलाइदिएर इरिटेसन पैदा गर्ने कसले गरिरहेका छ? त्यसले के गर्ने त भन्दाखेरि त्यसले के गर्दिने भनेर भन्दाखेरि यो आन्दोलनलाई हिंसात्मक मोडमा लग्न पाइयो भने, दमन गर्न पाइन्छ भने नियतजन्य ढङ्गले त्यो गतिविधिहरू गरेका छ। त्यसकारण हाम्रो नितान्त शान्तिपूर्ण हामीले देख्नुहोस् न, हामीले अपिल गरिरहेका छ तपाईँहरू आज बन्द गरिदिनुहोस्, नचलिदिनुहोस्। सरकारले निर्देशन गरेको छ जसरी भए पनि आऊ, जसरी भए पनि बाटो खोल, जसरी भए पनि भने के हो। बिहानै हामीले भन्यौँ हाम्रा केही साथीहरू बाटोमा हिँड्दै गिरफ्तार गरिदियो, हिँड्दै गिरफ्तार गरिदिएको छ। हामीले प्रोटेस्ट गऱ्यौँ, पछि हामी त गिरफ्तार गर्ने योजना छैन भन्नु भने अहिले हामी आफै सडकमा गएका छौँ। त्यस कारणले र यो पहिलो कुरा त यो हाम्रो आन्दोलनको शैली भयो। दोस्रो प्रश्न के हो त भन्दाखेरि आज हामीले नेपालको संविधान नेपाली जनताले युद्ध र आन्दोलनको बलमा ल्याएको परिवर्तनबाट बनेको संविधान। युद्ध भयो 10 वर्ष, आन्दोलन भयो, हामी सबै सिङ्गो नेपालीहरू निरङ्कुशताको विरुद्ध लडाइँ लड्यौँ, लोकतन्त्रको निम्ति लडाइँ लड्यौँ, समृद्धिको लागि लडाइँ लड्यौँ। त्यसबाट प्राप्त भएको संविधान हो। त्यो संविधान कार्यान्वयन गरेर मुलुकमा समृद्धिको दिशामा लैजाने, मुलुकमा अमन चयन काम गर्ने, मुलुकको राष्ट्रिय स्वतन्त्रताको रक्षा गर्ने, मुलुकको लोकतन्त्र बहाली गर्ने र राज्य जनताप्रति एकाउन्टेबल उत्तरदायी बन्ने, सिङ्गो देश जनताप्रति उत्तरदायी बन्नुपर्ने यो व्यवस्थामा, यो अवस्थामा वर्तमान सरकार दुःखका साथ भन्नुपर्छ त्यो सरकार हामीले बनाएको सरकार, हाम्रो पार्टीको नेतृत्वको सरकार है। तर त्यो हाम्रै पार्टीको नेतृत्वको सरकारले मूल नेतृत्वले नै संविधान विपरीत काम गर्ने, पार्टीको नीति विपरीत काम गर्ने, आजको आवश्यकताको विपरीत काम गर्ने, देशको स्वाधीनताको विपरीत काम गर्ने गरिसकेपछि विवश भएर हाम्रो पार्टीले प्रधानमन्त्रीलाई अध्यक्षबाट निष्कासन गरेको छ। र हिजो मात्रै त्योभन्दा अगाडि संसद विघटन गर्नुभयो, संवैधानिक अधिकार थिएन उहाँसँग, काहीँ पनि छैन, त्यो तपाईँहरू जगजाहेर छ। हिजो मात्रै संवैधानिक निकायका पदाधिकारीको नियुक्ति, संसदको सुनवाई समिति छैन, सुनवाई समितिले सुनवाई नगरिकन नियुक्ति गर्न पाइँदैन। संविधानको धारा 292 मा त्यो व्यवस्था गरेको छ है। उहाँले बलजफ्ती गरिदिनु भयो है, बलजफ्ती गरिदिनु हो। त्यसको प्रतिवाद स्वरूप संविधान पटक पटक मिचिन थाल्यो। त्यसलाई हामीले यो प्रतिगमन फिर्ता गर्नका निम्ति हामीले यो अपिल गर्न जनतालाई बाध्यतावश यो प्रतिक्रिया जनाउनु।
गत पुस 5 गते सरकारले संसद विघटन गरेपछि त्यसको प्रतिक्रिया स्वरूप सरकार सञ्चालन गरिरहेको दल नेकपामा फाटो आएको थियो। प्रधानमन्त्रीले एकलौटी रूपमा संसद विघटन गरिदिएपछि नेकपाको प्रचण्ड नेपाल समूहले सरकारको कदमको विरोध मात्रै गरेन, केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही समेत गरिसकेको छ। यसअघि स्थायी कमिटिको बैठकले गरेको निर्णय अनुसारै सोमबार बसेको प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटिको बैठकले प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेतबाट हटाउने निर्णय गरिसकेको छ। त्यसबाहेक केन्द्रीय कमिटी बैठकले महासचिव विष्णु पौडेलको जिम्मेवारी समेत खोज्ने निर्णय गरिसकेको छ। केन्द्रीय कमिटिको बैठकले निर्वाचन आयोगमा आफ्नो समूह आधिकारिक रहेको दावी पेश गर्ने निर्णय समेत गरेको थियो। त्यही निर्णय अनुसार नेकपाको प्रचण्ड नेपाल समूहले आफ्नो समूहको नेकपा आधिकारिक रहेको भन्दै निर्वाचन आयोगमा पार्टीको नाम र दलको नाम दावी गर्दै निवेदन दिइसकेको छ। दल सम्बन्धी ऐन अनुसार आफ्नो समूहको नेकपा आधिकारिक रहेको दावी गर्न नेकपाको प्रचण्ड नेपाल समूहका दुवैजना अध्यक्ष निर्वाचन आयोगमै पुगेका थिए। प्रचण्ड नेपाल समूहको नेकपाले 441 केन्द्रीय सदस्य मध्ये बहुमत संख्या आफूहरूसँग रहेकाले आफूहरू नै आधिकारिक भएको दावी गरिरहेको छ। ओली पक्षले आफूलाई आधिकारिक दावी गरेको छुट संविधानले दिएको भए पनि तथ्य प्रमाण र दल ऐनको व्यवस्था बमोजिम आफूहरूले नै आयोगबाट आधिकारिकता पाउने प्रचण्ड नेपाल समूहको नेकपाको विश्वास छ। सर्वोच्चमा संसद पुनर्स्थापनाको विषयमा बहस भइरहेकाले चुनावको प्रक्रिया अगाडि नबढाउन समेत प्रचण्ड नेपाल समूहको नेकपाले निर्वाचन आयोगलाई आग्रह गरेको छ। यसअघि समेत नेकपाको प्रचण्ड नेपाल समूहले चुनावको प्रक्रिया रोक्न माग गर्दै निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएको थियो। तर आयोगले भने चुनावको मिति सरकारले घोषणा गरिसकेको अवस्थामा चुनावको तयारीमा लाग्नुपर्ने कानुनी व्यवस्था रहेको भन्दै प्रचण्ड नेपाल समूहको आग्रह अस्वीकार गरेको थियो। यसअघि निर्वाचन आयोगमा आफ्नो समूह आधिकारिक रहेको भन्दै प्रचण्ड नेपाल समूहसँगै प्रधानमन्त्री केपी शर्मा ओली समूहले समेत पत्र बुझाएको थियो। तर आयोगले भने दाबी पुग्ने कागजात नल्याएको भन्दै कुनै पनि समूहलाई आधिकारिकता नदिने निर्णय सुनाएको थियो। अहिले फेरि त्यही विषयसहित नेकपाको प्रचण्ड समूह निर्वाचन आयोगमा पुगेपछि आयोगले के निर्णय गर्छ भन्ने विषय पेचिलो बनेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सरकारले संसद विघटन गरेर संवैधानिक आयोगहरूमा गरेको नियुक्तिको विरोधमा नेकपाको प्रचण्ड नेपाल समूहले गरेको आम हडतालको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौं। सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै आन्दोलनमा सडकमा निस्किएको नेकपाको प्रचण्ड नेपाल समूहले बिहिबारका लागि घोषणा गरेको आम हडतालले दैनिक जनजीवन प्रभावित बनेको छ। तर प्रचण्ड नेपाल समूहको नेकपाले भने जनतासँग माफी समेत मागेको छ। सरकारले अहिलेको व्यवस्था नै मास्नका लागि काम गरिरहेको निष्कर्ष सहित आन्दोलनको विकल्प नरहेको भन्दै यसबाट परेको असरका लागि माफी माग्ने निर्णय प्रचण्ड नेपाल समूहले गरेको छ। तर सरकारले भने बिना सिट्टीमा प्रचण्ड नेपाल समूहको नेकपाले आम हडतालको घोषणा गरेको भन्दै चर्को आलोचना गरेको छ। सरकारले निर्धक्क भएर दैनिकी चलाउन सर्वसाधारणलाई आह्वान समेत गरेको थियो। तर सडकमा सरकारले भनेको जस्तो निर्धक्क भएर दैनिकी चलाउने अवस्था भने देखिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको प्रचण्ड नेपाल समूह आगामी चुनावसम्म मात्रै देखिने दावी यही बीचमा गरिरहेका छन्। उनले पार्टीबाट भागेर जनतालाई बन्दका नाममा दुःख दिएको भन्दै प्रचण्ड नेपाल समूहको चर्को आलोचना समेत गरेका छन्। उनले जनतालाई दुःख दिने नियतले बन्द आह्वान गरेको भन्दै जनतालाई दुःख दिने कुनै पनि गतिविधि स्वीकार्य नहुने चेतावनी समेत दिएका छन्। मुलुक निर्वाचनमय भइसकेको भन्दै प्रधानमन्त्री ओलीले अब तोकिएको समयमा चुनाव हुने र कसैले पनि रोक्न नसक्ने भन्दै आएका छन्। करेन्ट न्युजको अबको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ हेरौं। जनतालाई अलि दुःख त दिनुभयो उहाँहरूले, कहीँ तरकारी फ्याँक्दिनु भयो, गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ।
बाटाका छेउमा ल्याएर तरकारी कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपालले। अरूका गाडी जमाउनु भयो, आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्नु। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे गाडीमै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हिँड्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन्, कहाँबाट होस् त उता कार्यकर्ता सिद्धिएछन्। आफै हामी यहाँ छौँ भन्ने एउटा टाँसो, अनि गाडी रोक्दा भनेर को उभिया छ भनेर यसो हेर्दाखेरि त प्रचण्ड उभिराख्या। उभिएको कहाँ फेरि कस्तो ठाउँमा? सातो बाटो। उभिएको पनि सातो बाटो, ठाउँ पनि जाँदैन। प्रचण्ड साइनबोर्ड लिएर माधव नेपाल अर्को कार्यकर्ता छैन, सिद्धिएछ, आफै उत्रिनु भएको छ। उहाँहरूले फ्याँक्या हो त्यो सब्जी टमाटर मुला कि होइन, अरूले फ्याँक्या हो, उहाँहरूले अराएका मान्छेले फ्याँक्या हो कि उहाँहरू आफैले फ्याँक्या हो, त्यो चाहिँ मलाई यकिन भइसकेको छैन। तर उहाँहरूको आन्दोलनले फ्याँक्या हो, उहाँहरूका कार्यकर्ताले कमसेकम फ्याँक्या हो। उहाँहरू आक्रामक ढङ्गले आउनुहुन्छ, नियम तोड्न खोज्नुहुन्छ, धाक धक्कु लगाउनुहुन्छ, कानुन मान्दैन भन्नुहुन्छ, अनि हप्की दप्की गर्नुहुन्छ। प्रमुख जिल्ला अधिकारी, एसपी, डिएसपी, इन्सपेक्टर कोही बाटामा भेटायो भने हप्की दप्की गर्नुहुन्छ, सिडिओलाई हप्की दप्की गर्नुहुन्छ। कानुनको पालना गर्नुहोस्, हप्की दप्की गर्ने होइन, पालना गर्न सिक्नुहोस् कानुनको। लोकतन्त्रमा लोकतन्त्र भनेको कानुनको राज हो, बलमिच्याइको राज होइन। प्रचण्डलाई म सम्झाउन चाहन्छु, ती दिन गए जति बेला तपाईँ संविधान मान्दिन, कानुन मान्दिन भनेर उपद्रव चालेर हिँड्नुभएको थियो, त्यो जमाना गयो। अब कानुनको पालना गरेर चल्नुहोस्। अदालतलाई धम्क्याएको छ, निर्वाचन आयोगलाई धम्क्याएको छ, निर्वाचनको तयारी नगर भनेर हामी यहाँ छौँ भनेर लेखेर निर्वाचन आयोगमा पनि पुग्यो। त्यहाँ उहाँहरू पुगेपछि त थाहा पाए होला नि मान्छेले, हामी यहाँ छौँ लेख्नुपर्छ, हामी यहाँ छौँ लेखेर निर्वाचन आयोगमा हाजिर। पुगेपछि थाहा पाएन नि मान्छेले, पाए नि त उहाँहरू त्यहाँ हुनुहुन्छ, फेरि पनि हामी यहाँ छौँ भनेर लेखेको छ। ब्रान्ड भयो उहाँहरूको, हामी यहाँ छौँ। उहाँहरूका कार्यकर्ता कति छन् भनेर तपाईँहरूलाई चिन्न अब सजिलो छ। जो हामी यहाँ लेखेका छौँ भनेर टाँसिया छ त्यो उहाँहरूको कार्यकर्ता। उहाँहरूको पार्टी कत्रो छ थाहा पाउन पनि सजिलो भएको छ। कतिजना छन् हामी यहाँ लेखेका छौँ भने त्यत्रै हो पार्टी। अघि वरिपरि भनेको त रमिता समिता हेर्ने ओर्ने यताउता को आएछ के आएछ के टाँसिया हो, यता यसो हेर्ने ओर्ने बाटा छेउका मान्छेहरूको छोडिदिनुहोस्। खैर धेरै कुराहरू म भोलि भन्नेछु। किसानहरूका समस्या समाधान गर्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक लागेका छौँ, लाग्नेछौँ र अब किसान सङ्गठन पुनर्जागरित भएको छ, पुनः सङ्गठित भएर अगाडि बढ्छ र पुनः गतिशील हुन्छ, पुनः विस्तार हुन्छ। प्रेम दङ्गालजीले अगुवाई गरिरहनु भएको छ, उहाँको नेतृत्वमा किसान सङ्गठन बडालजीको वरद आशीर्वाद, बडालजीको आशीर्वाद र दङ्गालजीको नेतृत्वमा अगाडि बढ्छ।
प्रधानमन्त्रीले तोकिएको मितिमा चुनाव हुन्छ भनेर दावी गरिरहेको भए पनि प्रचण्ड नेपाल समूहको नेकपाले भने चुनाव हुनेमै आशंका व्यक्त गरिरहेको छ। प्रचण्ड नेपाल समूहको नेकपाले त चुनावको प्रक्रिया नै रोक्न समेत निर्वाचन आयोगले आग्रह गर्दै आएको छ। तर आयोगले भने प्रचण्ड नेपाल समूहको नेकपाको आग्रहलाई स्वीकार गरेको छैन। आयोगले चुनावको तयारी गरिरहेको बताउने गरेको छ। यता नेकपाको प्रचण्ड नेपाल समूहले आफ्नो समूहलाई आधिकारिकता दिन माग गर्दै निर्वाचन आयोगमा निवेदन दिइसकेको छ। प्रचण्ड नेपाल समूहको नेकपाले निर्वाचन आयोगमा पेश गरेको पत्रमा पुष 5 गते पछिको सबै निर्णयहरूलाई समेत समावेश गरिएको छ। यसअघिको दावी अस्वीकार गरेको निर्वाचन आयोगले अब भने कानुनी निर्णय गर्नै पर्ने नेकपाको प्रचण्ड नेपाल समूहले भनेको छ। प्रचण्ड नेपाल समूहले नेकपाको विवादको निरूपण नभएसम्म चुनाव समेत हुन नसक्ने भनेको छ। यसको मतलब निर्वाचन आयोगले कुनै पनि समूहलाई आधिकारिकता नदिए चुनावमा सहभागी नहुने सन्देश समेत प्रचण्ड नेपाल समूहको नेकपाले निर्वाचन आयोगलाई दिएको छ। आयोगले के निर्णय गर्छ भनेर अहिले नै आकलन गर्न सकिने अवस्था नरहेको भए पनि अब कुनै न कुनै निर्णय भने आयोगले गर्नै पर्ने अवस्था सिर्जना भएको छ। नेकपाको प्रचण्ड नेपाल समूहले बहुमत केन्द्रीय कमिटी सदस्यहरूले गरेको निर्णयलाई आधिकारिक मान्नुपर्ने तर्क अघि सारेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने नेकपाको आधिकारिक समूह आफ्नो रहेको दावी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले कहिले पनि सूर्य चिन्हबाट नलडेका प्रचण्डले सूर्य चिन्ह दावी गर्न लाज लाग्नुपर्ने बताउँदै आएका छन्। निर्वाचन आयोगलाई ओली समूहले आफ्नो दावी पछिल्लो पटक पेश नगरेको भए पनि दल दर्ताको प्रक्रिया भने अघि बढाउन भनिसकेको छ। प्रधानमन्त्री ओलीले नेकपाको विधान अनुसार महासचिवले बोलाएको बैठक आधिकारिक हुने भन्दै महासचिव आफ्नो समूहमा रहेका कारण र पार्टीको पहिलो अध्यक्ष आफू भएकाले आफ्नो समूह आधिकारिक हुने भनिरहेका छन्। तर नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले भने सूर्य चिन्ह आफ्नो हुने बताइसकेका छन्। नेपालले नेकपाको बहुमत केन्द्रीय कमिटी सदस्यहरू आफ्नो समूहमा रहेको र निर्वाचन आयोगले सूर्य चिन्ह कुनै पनि समूहलाई नदिने तयारी गरेको भनेर आलोचना समेत गरिरहेका छन्। अब हाम्रो मुलुकमा राजनीतिक अस्थिरताको दुर्भाग्यपूर्ण सिलसिला अब अन्त हुनेछ र मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्नेछ। मुलुक गरिबीमा अब रहने छैन। समृद्ध नेपाल र सुखी नेपालीको कुरा अब हामी प्राप्त गर्नेछौँ। मुलुक अराजकताबाट अब अगाडि बढ्नेछ। हो यो कुरा सम्माननीय प्रधानमन्त्री केपी ओलीले हिजो निर्वाचनको बेलामा सरकार गठन गर्ने बेलामा यो चीजको उद्घोष गर्नुभएको थियो। सम्पूर्ण नेपाली जनताहरू उहाँको यो संकल्पको पक्षमा, उहाँको यो उद्घोषको पक्षमा दृढतापूर्वक खडा भएका थिए। तर कमरेडहरू दुर्भाग्यवश हिजो उहाँले गर्नुभएको संकल्पको विरुद्धमा, त्यो अठोटको विरुद्धमा नेपाली जनताको लामो समयदेखिको चाहनाको विरुद्धमा फेरि अस्थिरताको सिलसिला सुरु भयो। फेरि आर्थिक विकास र समृद्धिको अभियानलाई रोक्ने काम भयो। फेरि मुलुकमा अराजकताको सिलसिला सुरु गर्ने काम भयो। हो यसको विरुद्धमा हाम्रो जनसभा त्यस्ता तत्त्वहरूको विरुद्धमा, त्यस्ता पक्षहरूको विरुद्धमा खबरदारीको लागि हो। अहिले पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा हामीले यस किसिमका कार्यक्रमहरू गरेका छौँ र अहिले भोलि हामी जो कार्यक्रम गर्दैछौँ बागमती प्रदेशको पार्टी कमिटीको तर्फबाट केन्द्रीय महत्त्व राख्ने हिसाबले यो कार्यक्रम आयोजना गर्दैछौँ र यो कार्यक्रम मार्फत हामी त्यस्ता तत्त्वहरूलाई हामी घोषणा गर्नेछौँ, जानकारी दिनेछौँ। तिम्रो राजनीतिक अस्थिरता सिर्जना गर्ने चाहना सफल हुने छैन। तिमीले आर्थिक विकास र समृद्धिको लागि जुन अभियान चलेको थियो त्यो अभियानलाई रोक्ने तिम्रो प्रयत्न सफल हुने छैन। तिमीले अराजकता सिर्जना गर्न खोजेको कुरा सफल हुने छैन। मुलुक अगाडि बढ्छ भन्ने कुरा भोलि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले ती सबै तत्त्वहरूलाई ललकारेर उद्घोष गर्नुहुनेछ
त्यस किसिमले हाम्रो सभा विशेष किसिमको हुनेछ र त्यो विशेष सभालाई व्यवस्थित बनाउनको लागि, मर्यादित बनाउनको लागि तपाईँ स्वयंसेवक साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र त्यो कार्यक्रमलाई सफल बनाउने कुराको मुख्य जिम्मेवारी तपाईहरुको हुनेछ। त्यसमा तपाईहरु सफल बन्नुहोस्, हामी सबै सफल बनौं। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि महेश बस्नेतजीले यस सम्बन्धमा केही निर्देशनात्मक कुराहरू बताउनु भयो। उहाँले निर्देशन दिनुभएको छ। त्यो निर्देशनको आधारमा भोलि हामी स्वयंसेवकमा जिम्मेवारी लिएका सबै साथीहरू परिचालित हुनेछौँ। यो हाम्रो परीक्षा पनि हो, यो हाम्रो परीक्षा हो र यो परीक्षामा हामी पास हुनुपर्दछ। त्यस हिसाबले तपाईहरु तयारीमा लाग्नुहोस्, म यो विशेष आग्रह गर्न चाहन्छु। जहाँसम्म यो अहिलेको अवस्था हो, कतिपय मान्छेहरू प्रश्न गर्छन् यो अवस्था आयो कसरी? हिजोदेखिकै सिलसिलालाई बुझ्नु पर्दछ कमरेडहरू। यो सिलसिला बुझिएन भने अहिलेको अवस्थालाई बुझ्न सकिँदैन। प्रचण्डजी जहिले पनि मृत्युमा जीवन देख्ने मान्छे हो। उहाँले सिङ्गो कम्युनिस्ट आन्दोलनमा जहिलेदेखि संलग्न हुनुभयो उहाँले मृत्युलाई रोज्नुभयो, मृत्युलाई स्वीकार्नुभयो र जीवनलाई ललकार्ने काम गर्नुभयो। अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको बीचमा एकता भइसकेपछि पनि उहाँले जीवनलाई रोज्नु भएन, मृत्युलाई रोज्नुभयो। त्यही मृत्युलाई निरन्तरता दिने काममा अहिले पनि लाग्नु भएको छ। हामी प्रचण्डजीका यी अभियानको हामी निर्णायक ढङ्गले त्यसको हामी परिणाम दिनेछौँ, निर्णायक ढङ्गले त्यसलाई पराजित गर्नेछौँ। नेकपाको प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगले गर्ने निर्णय समेत एकतर्फी हुनेमा यसअघि नै आशंका व्यक्त गरिसकेको छ। कतिसम्म भने अध्यक्ष प्रचण्डले निर्वाचन आयोगले आफ्नो पक्षको बहुमतका आधारमा निर्णय नगरे आँधी बेहरी ल्याउने चेतावनी दिइसकेका छन् भने अर्का अध्यक्ष माधव कुमार नेपालले समेत सरकारले निर्वाचन आयोगलाई दबाव दिन सक्ने आशंका व्यक्त गरिरहेका छन्। प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगको क्षमतामाथि प्रश्न नउठाएको भए पनि सरकारले अनावश्यक दबाव दिएर केपी ओली समूहको नेकपालाई आधिकारिक भएको प्रमाण दिन सक्छ भनेर आशंका गरेको देखिएको छ। यसअघि निर्वाचन आयोगले केपी शर्मा ओलीले थपेका केन्द्रीय सदस्यसँगै प्रचण्ड नेपाल समूहले अध्यक्ष बनाएका माधव कुमार नेपाललाई समेत मान्यता नदिएको र 441 सदस्यीय केन्द्रीय कमिटी सदस्यहरू नै वैधानिक रहेको निर्णय गरेपछि केही अन्यल समेत देखिएको थियो। तर अहिले भने प्रचण्ड नेपाल समूहको नेकपाले आफ्नो पक्षमा बहुमत केन्द्रीय कमिटी सदस्य र स्थायी कमिटी सदस्य समेत रहेको भन्दै आफ्नो समूहले आधिकारिकता पाउनुपर्ने दाबी अघि सारेको छ। सडक आन्दोलनमा समेत रहेको नेकपाको प्रचण्ड नेपाल समूहले आन्दोलनमा अन्य राजनीतिक दलहरूसँग समेत सहकार्य गर्ने बताउँदै आएको छ। त्यो समूहले भूमिगत रहेको विप्लव नेतृत्वको नेकपासँग समेत सहकार्य गर्ने बताइरहेको थियो। तर विप्लव नेतृत्वको नेकपाका नेताहरूलाई सरकारले पक्राउ गरेर जेल चलान गरिरहेको छ। यस्तोमा सरकारका मन्त्रीले नै विप्लव समूहसँग वार्ताको प्रयास गरेका छन्। खानेपानी मन्त्री मणि थापाले जेलमा रहेका विप्लव नेतृत्वको नेकपाका नेताहरूसँग गत मंगलबार छलफल गरेका छन्। सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको विरोधमा आन्दोलनमा रहेको नेकपाको प्रचण्ड नेपाल समूहले सहकार्य गर्ने तयारी गरेको विप्लव नेतृत्वको नेकपाका जेलमा रहेका नेताहरूलाई सरकारका मन्त्रीहरूले भेटेको विषयले राजनीतिक रूपमा गहिरो अर्थ राख्ने आकलन सुरु भएको छ। संसद विघटन असंवैधानिक भन्दै विप्लव नेतृत्वको नेकपाले समेत सरकार विरुद्ध प्रदर्शन गरेको विषय समेत बाहिर आएका थिए। अर्कोतर्फ अहिलेकै सरकारले हो विप्लव नेतृत्वको नेकपालाई राजनीतिक दल नभएको र चन्दा आतंक मचाउने समूह भनेर प्रतिबन्ध लगाएको र प्रतिबन्ध लगाउने बेलामा पनि सरकारको नेतृत्व अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरेका थिए। तर अहिले भने जेलमा रहेका नेताहरूसँग छलफल गरेर आफ्नो पक्षमा बलियो माहौल बनाउने तयारीमा सरकार लागेको देखिएको छ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु।
नमस्कार।